भिडियोमा भने आज हामी कुरा गर्नेछौँ फिजिक्स सब्जेक्ट है त। टपिक भने चाहिँ रहेको छ सर्ट क्वेसन्स र यो सर्ट क्वेसन्सहरू चाहिँ प्राय 2 मार्क्समा सोधिने हुन्छन् र यो जुन सर्ट क्वेसन्सहरू छन् यसमा चाहिँ जस्तै अब मेकानिक्सदेखि लिएर चाहिँ मोडर्न फिजिक्स, इलेक्ट्रिसिटी, म्याग्नेटिजम जस्ता च्याप्टरहरूबाट चाहिँ क्वेसन्सहरू कलेक्सन गरेर यसमा चाहिँ राखिएको छ र चाहिँ डिफ्रेन्ट खालको इम्पोर्टेन्ट प्रश्नहरू राखिएको छ र भिडियो सामग्रीलाई तपाईँ अन्तिमसम्म हेरिदिनु होला र चाहिँ भिडियोलाई लाइक गरिदिनु होला है त। र हामी अब भिडियोतिर लागौँ अथवा पहिलो क्वेसनतिर के छ हेरौँ है त। पहिलो क्वेसनमा चाहिँ रहेको छ हाम्रो ड्युज फर्मड इन क्लियर नाइट बट नट इन द क्लाउडी नाइट। अब भने यसको सोलुसन पनि छ यसमा। हरेक क्वेसनको सोलुसन त यसमा चाहिँ म इन्क्लुड गरेको छुइनँ। किन त भन्नुपर्दा चाहिँ अब चाहिँ कसैको लेखाइ भने डिफ्रेन्ट हुन्छ, हरेकको आफ्नो लेखाइको तरिका ढङ्ग हुन्छ। त्यसले गर्दा चाहिँ अरूको अहिले मैले जुन एन्सर यसमा इन्क्लुड गर्छु भिडियोमा त्यो एन्सर तपाईँले चाहिँ नबुझ्न सक्ने पनि हुन्छ कि त बुझ्न पनि सक्ने हुन्छ र हल्का कन्फ्युजिङ खालको हुनसक्छ। त्यसैले यसमा भने म करिब 10वटा क्वेसनसम्म सल्भ गरेर चाहिँ राखेको छु भिडियो। कन्टेन्टहरू छ 10वटासम्म, त्यसको एन्सर तपाईँ आफैले हेर्नु होला कसरी लेखिएको छ र यसै ढाँचामा चाहिँ अरू क्वेसन्सको एन्सरहरू पनि तपाईँ लेख्नु होला। र पहिलोको एन्सर तपाईँ म यहाँ के अरे सो गर्दैछु, यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। ड्युज आर फर्मड इन द क्लियर नाइट है त। ड्युज आर फर्मड इन द क्लियर एन्सर्स भने चाहिँ यसरी लेख्ने पर्ने हुन्छ हामीलाई। एन्सर भन्नाले चाहिँ अलिक लामो लेख्नुपर्ने हुन्छ, 2 मार्क्सको भएको हुनाले चाहिँ अलिक लामो नै उल्लेख गर्नुपर्ने हुन्छ, जुन तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। 2 मार्क्सको एन्सर चाहिँ यसरी चाहिँ गिभ रिजन क्वेसन हो यो, यसरी चाहिँ हामीलाई लेखेर चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। नेक्स्ट क्वेसन चाहिँ के रहेको छ त भन्नुपर्दा चाहिँ हाम्रो वाइ आर ड्युज फर्मड अर्ली इन द मर्निङ है त। यसको एन्सर भने यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। In clear night, the temperature of the Earth's surface falls below the dew point and the water vapor present in the air quickly condensed into water. But at cloudy night, the clouds acts as a blanket and hence heat cannot flow from Earth's surface to the atmosphere, so that temperature of atmosphere do not fall below dew point and dew formation do not occur. यसरी भने चाहिँ हामीलाई एन्सर समेट्नु पर्ने हुन्छ अथवा लेख्नु पर्ने हुन्छ। अब त कुनै कुनै बेला के हुन्छ भने गिभ रिजन क्वेसनहरुमा चाहिँ के अरे फिगर रिलेटेड क्वेसन्सहरु पनि सोधिदिने हुन्छ। कसरी त कस्तो खाले त म अगाडि एक्सप्लेन गर्नेछु कस्तो खाले क्वेसन हुन्छ त। अब नेक्स्टमा भने हाम्रो के छ क्वेसन हेरौँ है त। नेक्स्टमा भने हाम्रो छ डिफाइन ट्रिपल पोइन्ट। डिफाइन ट्रिपल पोइन्टलाई अब कसरी लेख्ने त भन्नुपर्दा चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। डिफाइन ट्रिपल पोइन्टलाई triple point is a point in PT diagram which represents the value of pressure and temperature of which the solid, liquid and vapor state of a substance can coexist. For example, the value of pressure and temperature corresponding to triple point for water are यति भ्यालु छ एन्ड टेम्परेचर पनि यति लेखिएको छ। यसरी भने चाहिँ हामीले लेख्नु पर्ने हुन्छ ट्रिपल पोइन्टको। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो हेरौँ के छ भने नेक्स्ट क्वेसन हाम्रो ड्युरिङ विन्टर सिजन द एनिमल्स कल्स इन्टु सर्कल वाइ। यो भनेको वान अफ द इम्पोर्टेन्ट क्वेसन छ, एकदमै इम्पोर्टेन्ट छ, साथै मोस्ट रिपिटेड भन्दा पनि केही फरक पर्दैन। क्वेसन 4 मा चाहिँ यसको एन्सर कसरी लेख्ने त भन्नुपर्दा म यहाँ सो गर्दैछु तपाईलाई। द अमाउन्ट अफ हिट रेडिएटेड पर सेकेन्ड per unit area by a black body is directly proportional to the difference of force power of temperature of body and its surrounding, and that is E is directly proportional to T4 minus T4 not. E is equals to यो भनेको यसलाई चाहिँ स्टिफेन्स कन्स्ट्यान्ट भन्छ, T4 minus T04। T भनेको टेम्परेचर अफ ब्ल्याक बडी, T नट भनेको टेम्परेचर अफ इट्स सराउन्डिङ, अनि E is equals to P by A is equals to P पावर रेडिएटेड। अब चाहिँ यो क्वेसन भन्नाले चाहिँ हाम्रो टेम्परेचर च्याप्टर अथवा चाहिँ तपाईँ कुन रिलेटेड हो त भन्नुपर्दा चाहिँ स्टिफेन्स है त अफ ब्ल्याक बडी रेडिएसन, स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसनको डेरिभेसन रिलेटेड क्वेसन हो यो। त्यो डेरिभेसन चाहिँ तपाईँ पढ्नु होला पहिला, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ है त। अब यसरी चाहिँ लास्टमा दिस सो द रेट अफ इनर्जी लुज बाई अ ब्ल्याक बडी डिपेन्ड्स अन इट्स सर्फेस, हेन्स टु एभोइड द एक्सेसिभ हिट लस फ्रम द बडी इट मस्ट कल्स इन्टु अ सर्कल। यसरी भने चाहिँ हामीलाई एन्सर कन्क्लुड गर्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसन के छ त भनौँ, अब हेरौँ है त। नेक्स्ट क्वेसन चाहिँ हाम्रो रहेको छ स्टिम एट 100 डिग्री सेल्सियस इज मोर सिभर बर्न देन वाटर एट 100 डिग्री सेल्सियस
एट वाटर एट 100 डिग्री सेल्सियस। अब यसको एन्सर चाहिँ यहाँ We know that latent heat of vaporization of steam is 540 calorie per gram. It means that 1 gram steam at 100 degrees Celsius contains 540 calorie more heat than same mass of water at the same temperature. Due to this reason, steam burns more than water at same temperature. यसरी चाहिँ यसको लेख्नुपर्ने हुन्छ र यो जुन गिभ रिजन एन्सर छ यसको चाहिँ जुन एन्सर यहाँ उल्लेखित छ र साथसाथै बुकमा कम्पेयर गर्नुभयो भने चाहिँ तपाईँ अलिक फरक खालको तपाईँ पाउनुहुनेछ र दुई खालको यसको एन्सर छ यसमा भने एउटा मोडेल चाहिँ म यसरी लेख्दा पनि हुन्छ अर्को बुकमा मिलाउनु हो भने चाहिँ अर्को पनि खालको पनि छ र नेटमा सर्च गर्नुभयो भने चाहिँ अर्को पनि तपाईँ अर्को खाले पनि पाउनुहुनेछ त्यही भएर चाहिँ एकदमै आफ्नो आफ्नो चाहिँ पर्सपेक्टिभ अनुसार फरक खालको गिभ रिजन अथवा लेख्ने ढाँचा भएको हुनाले चाहिँ टोटल चाहिँ के अरे कलेक्सन गरेर चाहिँ यहाँ अपलोड अथवा भिडियोमा इन्क्लुड छैन है त। अब चाहिँ नेक्स्ट क्वेसन चाहिँ हाम्रो हेरौँ के छ भने त भन्नुपर्दा डिफाइन स्पेसिफिक हिट क्यापेसिटी डिफाइन स्पेसिफिक हिट क्यापेसिटी। अब यसको चाहिँ एन्सर कसरी लेख्ने त अब के हो त एन्सर भन्नुपर्दा यहाँ हेरौँ है त। Specific heat capacity of a substance can be defined as the amount of heat required to change the temperature of unit mass of substance through unit degrees. यसको चाहिँ डेफिनेसन यसरी लेखिन्छ। अर्को क्वेसन भने हामी यहाँ हेर्नेछौँ। अब नेक्स्ट क्वेसनमा के छ त भन्नुपर्दा वाटर लेभल इनिसियली फल्स इन अ भेसल व्हेन इट इज हिटेड बाई। यो क्वेसन्स भने चाहिँ हाम्रो एक्सपान्सन रिलेटेड हो। अब एक्सपान्सन कुन त भन्नुपर्दा चाहिँ लिनियर एक्सपान्सन, क्युबिकल एक्सपान्सन है त रियल एपारेन्ट है त रियल एन्ड एपारेन्ट एक्सपान्सन अफ लिक्विडको रिलेटेड यो गिभ रिजन क्वेसन हो है त। अब चाहिँ नेक्स्टमा क्वेसनमा छ डिफाइन अफ थ्रस्ट वाट आर द फ्याक्टर्स अन विच इट डिपेन्ड्स। अब चाहिँ यहाँ डेफिनेसन अफ थ्रस्टको लेख्नुपर्ने हुन्छ र वाट आर द फ्याक्टर्सहरू के हुन् त फ्याक्टर्स यसमा डिपेन्ड हुने अफ थ्रस्टको त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। अर्को क्वेसन छ हाम्रो यो वान अफ द मोस्ट इम्पोर्टेन्ट एन्ड रिपिटेड क्वेसन द बटम अफ द सिप इज मेड हेभियर बाई। यसको एन्सर भने चाहिँ म इन्क्लुड गरेको छु रिपिटेड भएको हुनाले चाहिँ म यहाँ एन्सर चाहिँ इन्क्लुड गरेको छु भिडियोमा चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। फर ए स्टेबल इक्विलिब्रियम द मेटा सेन्टर मस्ट लाई एबोभ द सेन्टर अफ ग्राभिटी फर अ फ्लोटिङ बडी व्हेन द बटम अफ द सिप इज मेड हेभी द सेन्टर अफ ग्राभिटी लाइज लोवर देन मेटा सेन्टर। अनि लास्टमा चाहिँ लेखिदिने हेन्स द बटम इज मेड हेभी। अब चाहिँ नेक्स्ट क्वेसन हेरौँ हाम्रो के छ भने त भन्नुपर्दा चाहिँ अब चाहिँ नेक्स्टमा छ डिफाइन थर्मल इक्विलिब्रियम। अब यो क्वेसन त भन्नुपर्दा चाहिँ हाम्रो हिट च्याप्टर है त हिटको च्याप्टर हो र यो कन्सेप्ट जुन छ थर्मल इक्विलिब्रियमको जिरोथ ल अफ थर्मोडाइनामिक्स त्यो पनि साथसाथै तपाईँ पढ्नु होला है त एकदमै इम्पोर्टेन्ट पनि छ। अनि त्यसपछि के छ भने डिफाइन म्याग्निफिकेसन यो भने हाम्रो लाइफ च्याप्टरको क्वेसन हो यसको फर्मुला तपाईँ पढ्नु होला इम्पोर्टेन्ट हुन्छ न्युमेरिकल सल्भ गर्दा चाहिँ। डिफरेन्स बिट्विन लङ्गिट्युडिनल वेभ एन्ड ट्रान्सभर्स वेभ यो भनेको चाहिँ हाम्रो साउन्ड एन्ड वेभ्सको के अरे क्वेसन हो अथवा गिभ रिजन क्वेसन हो डिफरेन्स बिट्विन र यसको भने चाहिँ तपाईँ फिगर पनि हेर्नु होला है त लङ्गिट्युडिनल वेभ एन्ड ट्रान्सभर्स वेभको कसरी फिगर अथवा यसको डायग्रामेटिक रिप्रेजेन्टेसन कस्तो हुन्छ त्यो चाहिँ हेर्नु होला। व्हाट डु मिन बाई इन्टेन्सिटी अफ अ साउन्ड यो चाहिँ पनि के अरे साउन्ड्स एन्ड वेभ्सकै क्वेसन हो त्यही भएर चाहिँ यसको चाहिँ डेफिनेसन लेखेर चाहिँ यसको युनिट छ भने चाहिँ के हुन्छ त्योहरू पनि उल्लेख गर्नु होला एन्सरमा। त्यसपछि भन्छ हाम्रो अ कम्ब रब्ड अन वन्स ड्राई हेयर एट्र्याक्ट्स स्मल बिट अफ पेपर बाई। यो चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक्सको क्वेसन हो इम्पोर्टेन्ट क्वेसन छ यो अलिक कन्सेप्चुअल खालको क्वेसन छ त्यही भएर चाहिँ तपाईँ पढेर बुझेर मजाले यसलाई लेख्नु होला। त्यो छ वाट आर द प्रोपर्टिज अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स। यो प्रोपर्टिज अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन एन्ड मोस्ट रिपिटेड क्वेसन भन्दा पनि फरक पर्दैन एकदमै इम्पोर्टेन्ट छ यसलाई चाहिँ मजाले तपाईँ पढ्नु होला बुझेर लेख्नु होला। त्यसपछि भन्छ हाम्रो स्टेट ओम्स ल। अब ओम्स ल चाहिँ अब एकछिन अगाडि चाहिँ म के भनेको थिएँ भने भिजुअल अथवा डायग्रामेटिक रिप्रेजेन्टेसन कपीमा लेख्नुपर्ने हुन्छ कस्तो रिलेटेडमा। अब स्टेट ओम्स ल छ भने यसमा चाहिँ हामीलाई स्टेटमेन्ट लेख्ने म्याथमेटिकल के छ यसको रिप्रेजेन्टेसन लेख्ने त्यसपछि भने फिगर कोरेर चाहिँ हल्का मात्रै एक्सप्लेन गर्दा चाहिँ इनफ हुन्छ। अर्कोमा चाहिँ हाम्रो डिफाइन इएमएफ एन्ड टर्मिनल पोटेन्सियल डिफरेन्स यो भनेको हाम्रो कुन च्याप्टर त इलेक्ट्रिसिटी च्याप्टरकै हो। कुन च्याप्टर रिलेटेड छ भने इलेक्ट्रिसिटीको रेजिस्टेन्स एन्ड रेजिस्टर्सको च्याप्टर रिलेटेड क्वेसन हो हेर्नु होला एकचोटि तपाईँ चेक पनि गर्दा हुन्छ। डिफरेन्स बिट्विन क्याथोडाइड्स एन्ड अल्फा रेज यो क्वेसन भने हाम्रो मोडर्न फिजिक्सबाट रहेको छ मोडर्न फिजिक्सको चाहिँ नि रेज रिलेटेड च्याप्टर एक्स रेजहरूमा पनि सोध्ने हुन्छ यो प्रश्नहरू है त ल इलेक्ट्रोन च्याप्टरहरूमा पनि छ तपाईँ एकचोटि गएर चाहिँ चेक गर्नु होला र हेर्नु होला इम्पोर्टेन्ट छ। त्यसपछि भने
हाम्रो अब चाहिँ नेक्स्ट क्वेसन के छ त भन्नुपर्दा वाट आर राइट द इम्पोर्टेन्ट प्रोपर्टिज अफ एक्सरेजको इम्पोर्टेन्ट प्रोपर्टिजहरू लेख्नुपर्ने हुन्छ। यसमा फोटोज इफेक्ट एन्ड एक्सरे प्रोडक्सन आर रिभर्स इफेक्ट जस्टिफाई। अब यो चाहिँ जुन गिभ रिजन क्वेसन छ यो चाहिँ मोस्ट रिपिटेड र इम्पोर्टेन्ट भएको हुनाले यसको एन्सर पनि म इन्क्लुड गरेको छु है त। यसको एन्सर्स भने तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। फोटो इलेक्ट्रिक इफेक्ट एन्ड एक्सरे प्रोडक्सन आर द रिभर्स इफेक्ट। इन फोटो इलेक्ट्रिक इफेक्ट रेडिएसन इज इन्सिडेन्ट अन द मेटल सर्फेस टु इजेक्ट आउट द इलेक्ट्रोन्स, whereas in एक्सरे प्रोडक्सन इलेक्ट्रोन्स आर इम्पिङ्स्ड अन द मेटल सर्फेस टु इजेक्ट आउट द रेडिएसन। यसको एन्सर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ हामीले। नेक्स्ट क्वेसन चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुनेछ कुन छ त भन्नुपर्दा डिफरेन्स बिट्विन न्युक्लियर फिसन एन्ड न्युक्लियर फिजन। यो भनेको इम्पोर्टेन्ट क्वेसन हो है त, मोडर्न फिजिक्सको क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन छ। यो चाहिँ एकदमै ध्यान दिएर गर्नु होला, यो पटक पटक सोधिएको रिपिटेड क्वेसन हो। त्यसपछि भन्छ हाम्रो वाट इज ग्रिन हाउस इफेक्ट, वाट आर इट्स काउजेज। यसको चाहिँ ग्रिन हाउस इफेक्ट भन्नाले के बुझिन्छ र वाट आर इट्स काउजेज र साथसाथै यो जुन ग्रिन हाउस इफेक्टको क्वेसन छ यसको तपाईँ एकदम डिटेल एक्सप्लेनेसन मजाले बुझ्न चाहनुहुन्छ भने देन चाहिँ तपाईँ च्यानल एकचोटि भिजिट गर्नु होला। ओजन लेयर डिप्लेसन, ग्रिन हाउस, एसिड रेन जस्ता टपिकहरू म चाहिँ कभर गरेर अलरेडी भिडियो बनाइदिइसकेको छु र साथै के छ भने म लिङ्क राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँ त्यहाँबाट चाहिँ चेक गर्न सक्नुहुनेछ। 21 मा चाहिँ रहेको छ क्वेसन स्टेट प्यारालोग्राम ल अफ भेक्टर एडिसन। यो भनेको यो जुन प्यारालोग्राम ल अफ भेक्टर एडिसनको कन्सेप्ट छ युजफुल एकदमै छ, साथै यसको फर्मुला पनि न्युमेरिकल गर्दा चाहिँ उपयोग हुन्छ। त्यही भएर चाहिँ यसको पार्टिकुलर भिडियो म अलरेडी कभर गरेर चाहिँ अपलोड गरिदिइसकेको छु च्यानलमा। तपाईँ गएर एकचोटि अवश्य पनि है त, मेरो रिक्वेस्ट छ अवश्य गएर तपाईँ यो भिडियोले एकचोटि हेरिदिनु होला र आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। त्यसपछि भन्छ इट इज पोसिबल द्याट डिस्प्लेसमेन्ट इज जिरो बट नट डिस्टेन्स, एक्सप्लेन। वान अफ द मोस्ट है त कन्सेप्चुअल क्वेसन हो र चाहिँ झुक्क्याउने खालको क्वेसन्स भएको हुनाले चाहिँ यसलाई चाहिँ बुकमा पढ्नु हो भने डिस्टेन्स के हो डिस्प्लेसमेन्ट के हो चाहिँ तपाईँ आफैले पनि मजाले यसलाई चाहिँ लेख्न सक्नुहुनेछ अथवा बुझेर तपाईँ लेख्न सक्षम हुनुहुन्छ होला। त्यसपछि भन्छ स्टेट रियल ल अफ मोसन। अब स्टेट रियल ल अफ मोसन सोधेको रहेछ, यो चाहिँ लज अफ मोसनकै क्वेसन हो। अब कसलाई चाहिँ रियल ल अफ मोसन भनिन्छ त, अब यसको चाहिँ मैले चाहिँ भनिनँ है, किनभने चाहिँ अब यस्तो क्वेसनहरू पनि चाहिँ म भनिदियो भने चाहिँ तपाईँ चाहिँ फर्दर खोजी गर्नलाई चाहिँ रुचि तपाईँको घट्नेछ र तपाईँ उतातिर नलागेर चाहिँ एकदम डाइरेक्ट सोलुसनतिर आकर्षित हुनेछ। त्यही भएर चाहिँ तपाईँ यो चाहिँ आफैले खोजेर लेख्नु होला के हो त रियल ल अफ मोसन। डिफ्रेन्स बिट्विन र साथसाथै है यसलाई चाहिँ गुगल नगरी आफैले खोजेर लेख्नु होला यो के हो त बुकमा पढेर। डिफ्रेन्स बिट्विन इलास्टिक एन्ड इलास्टिक कोलिजन, यसको चाहिँ इम्पोर्टेन्ट हो यो इलास्टिक कोलिजन र इलास्टिक कोलिजन। साथसाथै यसबाट चाहिँ यो जुन छ डिफ्रेन्स बिट्विनको जुन क्वेसनमा सोधिएको छ यसको रिलेटेड न्युमेरिकलहरू पनि चाहिँ सोधिने हुन्छ प्राय, र यसको डिफ्रेन्स बिट्विन त इम्पोर्टेन्ट भइगयो होइन। त्यसपछि भन्छ हाम्रो द लिभ्स फल व्हेन अ ट्री इज सेकन बाई। न्युटन लज अफ मोसनकै क्वेसन हो अथवा त्यस रिलेटेड च्याप्टरकै क्वेसन भएको हुनाले चाहिँ यो चाहिँ हेर्नु होला र साथसाथै तपाईँ बुकमा पनि पाउन सक्नुहुन्छ यसको एन्सर भने है त। एक्सप्लेन हाउ न्युटन्स फर्स्ट ल अफ मोसन फलोज द सेकेन्ड ल। यसको एन्सर भने चाहिँ अलिक कन्सेप्चुअल भएको हुनाले चाहिँ म यहाँ चाहिँ सोल्युसन गरिदिइसकेको छु। तपाईँ यहाँबाट चाहिँ अब सोल्युसन म हेराउन गइरहेको छु। क्वेसनको सोल्युसन भने तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। सेकेन्ड ल अफ मोसन मेजर्स द क्वान्टिटी अफ फोर्स द्याट इज एफ इजकस टु एमए फर जिरो एक्सटर्नल फोर्स द्याट इज एफ इजकस टु जिरो एम इन्टु ए इजकस टु जिरो ए इजकस टु जिरो। अब चाहिँ के भन्ने रहेछ त भने अब मास त जिरो हुँदैन क्यारे हुने होइन नि त, मासको कुनै पनि बडी छ भने त्यसको मास जिरो हुँदैन नेभर है त। एसिलेसन भने जिरो हुनसक्छ, भेलोसिटी भन्यो भने जिरो हुनसक्छ, स्पिड भन्यो भने जिरो हुनसक्छ, तर भने चाहिँ मास चाहिँ कहिले हुँदैन जिरो। त्यही भएर चाहिँ इट मिन्स द्याट द चेन्ज अफ भेलोसिटी इज जिरो अथवा एसिलेसन इज जिरो एबभ द कन्डिसन सज द्याट द बडी कन्टिन्युज अन इट्स स्टेट अफ रेस्ट अर स्टेट अफ युनिफर्म मोसन इफ एक्सटर्नल फोर्स इज नट एप्लाइड इन टु अ बडी। अब एक्सटर्नल फोर्स एप्लाइड गरिएन भने चाहिँ बडी जहिले पनि रेस्टमै हुन जान्छ अथवा मोसनमै हुन्छ। यसलाई चाहिँ जति बेलासम्म चाहिँ एक्सटर्नल फोर्स लगाइँदैन भने त्यही भएर चाहिँ विच इज द स्टेटमेन्ट अफ द फर्स्ट ल अफ मोसन इट क्यान बी कन्क्लुडेड द्याट फर्स्ट ल फलोज द सेकेन्ड ल अफ मोसन। यसरी भने चाहिँ यसको एन्सर तपाईँ कन्क्लुड अथवा लेख्न सक्नुहुनेछ। अब नेक्स्टमा चाहिँ हाम्रो स्टेट वर्क इनर्जी थ्योरम। वर्क इनर्जी थ्योरम भनेको यो क्वेसन भने वर्क इनर्जी एन्ड पावरको क्वेसन हो। यो चाहिँ थ्योरम भने इम्पोर्टेन्ट छ यो वर्क इनर्जी थ्योरम।
हाउ डज द केही अफ एन अब्जेक्ट चेन्ज इफ द मोमेन्टम इज डबल। कन्सेप्चुअल क्वेसन भएको हुनाले चाहिँ यसलाई चाहिँ मजाले तपाईँ हेर्नु होला है त। यो अलिक झुक्क्याउने खालको क्वेसन छ है त। मजाले यसलाई ध्यान दिनु होला, नोट गर्नु होला यसलाई। वर्क डन बाई कुल्ली इज 0 बाई, वान अफ द मोस्ट पपुलर क्वेसन हो यो। वर्क डन बाई कुल्ली इज 0 तपाईँ सुन्नु भएको छ होला, अथवा चाहिँ स्कुल लेभलमा पनि सोधिएको प्रश्न हो, इम्पोर्टेन्ट पनि छ, कन्सेप्चुअल छ। र स्टिल इज मोर इलास्टिक देन रबर भाइ, यो भनेको मोस्ट रिपिटेड हो त है त। फिजिक्समा चाहिँ इलास्टिसिटी च्याप्टरको गिभ रिजन मध्ये यो मोस्ट इम्पोर्टेन्ट अथवा रिपिटेड क्वेसन हो। साथसाथै इलास्टिसिटी च्याप्टर जुन छ त्यसको म चाहिँ के अरे न्युमेरिकल भिडियो चाहिँ अलरेडी बनाइदिइसकेको छु। तपाईँ त एकचोटि गएर अवश्य पनि चेक गर्नु होला है त, किनकि यसबाट चाहिँ न्युमेरिकल सोध्ने हुन्छ। र हट सुप इज मोर टेस्टी देन अ कोल्ड वान, यो भन्ने पनि एकदमै इम्पोर्टेन्ट छ, रिपिटेड खालको क्वेसन हो। अ ड्याम अफ वाटर ट्याङ्क अर रिजर्भर आर मेड थिक नियर द बटम वाइ, यो क्वेसन भन्ने पनि गिभ रिजन क्वेसन हो। र साथसाथै यो चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि छ। वाट आर द रिजन्स युजिङ मर्करी एज अ थर्मोमेट्रिक लिक्विड, मर्करी चाहिँ किन चाहिँ थर्मोमिटरमा राखिन्छ अथवा प्रयोग गरिन्छ त्यसको रिजनहरू चाहिँ उल्लेख गर्नुहोस्, यसरी चाहिँ क्वेसनले बनिया रहेछ। अब चाहिँ अरू चाहिँ क्वेसन के छ भने ड्युरिङ विन्टर वी फिल द्याट मेटल आर कोल्डर देन वुड। अब चाहिँ चिसो अहिलेको, अब चिसो छ अहिले विन्टर छ भने चाहिँ अब चाहिँ चिसोमा चाहिँ मेटलहरू चाहिँ एकदम चिसो हुन्छ, किन त? साथै वुड चाहिँ खासै मेटल जस्तो चाहिँ चिसो हुँदैन त, के छ त भिन्नता, के छ त यसको रिजन चाहिँ तपाईँ अहिले चाहिँ म यहाँ एक्सप्लेन गर्न गइरहेको छु, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। ड्युरिङ विन्टर वी फिल द्याट मेटल आर कोल्डर देन वुड वाइ, मेटल इज अ गुड कन्डक्टर अफ हिट वेयर एज वुड इज अ ब्याड कन्डक्टर अफ हिट, हामीलाई सबैलाई यो कुरा चाहिँ थाहा छ। When we touch the metal, it concludes heat from our body. Consequently, there is a loss of heat from our body and we feel cold. However, when wood is touched, wood does not accept heat from the body because it is not a conductor. So the body heat remains preserved and we don't feel cold. है त, यो भन्छ यसरी चाहिँ यसको एन्सर लेख्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अर्को चाहिँ साथसाथै अझै इम्पोर्टेन्ट क्वेसनहरूमा चाहिँ अझै राखेको छु सोल्युसन, यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। अब कुन क्वेसन आफैले चाहिँ तपाईँ एनालाइज गर्नु होला। एटमोस्फियर अराउन्ड द अर्थ गेट हिटेड इन अ डे टाइम एन्ड द ग्रेजुअली loses heat at night. Likewise, the temperature becomes minimum in the early morning. To form dews, temperature of the atmosphere should fall below dew point, that is saturated condition of atmosphere. This condition is achieved most likely in the morning. अब यो क्वेसन चाहिँ कसरी सोधिन्छ त भन्नुपर्दा व्हाइट ड्युज आर फर्मड अर्ली इन द मर्निङ, यसरी चाहिँ यसको प्रश्न सोधिने हुन्छ। इम्पोर्टेन्ट छ यो दुईवटा। यो भनेको हाम्रो हाइड्रोस्ट्याटिक्सको क्वेसन हो है त। नेक्स्टमा हेरौँ त अझै के छ भने क्वेसन चाहिँ अझै छ। वाइ आर स्मल चिल्ड्रेन कभर्ड विथ मोर क्लोथ इन विन्टर सिजन, साना नाना के अरे साना बच्चा उच्चीहरूलाई चाहिँ किन एकदमै लुगा लगाइन्छ त जाडोमा अथवा कभर गरिन्छ, छोपिन्छ किन? The more layers of clothing actually keeps warmer in winter as they have a lot of space between them. That space gets filled up with air. Air acts as an insulator of heat. This layer prevents body heat from escaping in the surrounding. That's why small children are covered with more cloth in winter season. यसको एन्सर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ हाम्रो। यो भनेको हाम्रो चाहिँ कुन च्याप्टरको क्वेसन हो त भन्नुपर्दा चाहिँ यो जुन लेटेन्ट हिट रिलेटेड क्वेसन अथवा हिट च्याप्टरको क्वेसन हो। तपाईँ एकचोटि तपाईँ चेक गर्नु होला च्याप्टरमा, अवश्य पनि तपाईँ पाउन सक्नुहुन्छ यस्तो कन्सेप्टहरू। साथै यस भिडियोमा भने हामी आज चाहिँ के गर्यौँ त सर्ट क्वेसन्स, फिजिक्सको इम्पोर्टेन्ट सर्ट क्वेसन्सको चाहिँ कुराकानी गऱ्यौँ। र साथसाथै भिडियो चाहिँ आज चाहिँ यतिसम्म हुन्छ हाम्रो। र साथसाथै के छ भने चाहिँ तपाईँ एन्सर लेख्दा चाहिँ इक्जाममा मजाले अलिक सानो नलेखी ठिकठाकको एन्सर, एकदम लामो पनि होइन एकदम छोटो पनि होइन, मिडियमको एन्सर लेखी चाहिँ तपाईँ एन्सरलाई कन्क्लुड गर्नु होला र समाप्त गर्नु होला मजाले। र चाहिँ नि अझै के अरे न्युमेरिकलहरू चाहिँ को चाहिँ भिडियो चाहिँ म के गरेको छु भने बनाएर च्यानलमा अपलोड गरिदिइसकेको छु। तपाईँ नयाँ हुनुहुन्छ भने त्यहाँदेखि च्यानललाई एकचोटि गएर भिजिट गरेर तपाईँ हेर्नु होला। च्यानलको कन्टेन्टहरू चाहिँ CTEVT स्टुडेन्ट्सको लागि एकदमै युजफुल कन्टेन्टहरू चाहिँ म अपलोड गरेको छु। र साथै के छ भने चाहिँ हाम्रो फिजिक्सको अन्य फर्दर कुनै च्याप्टरको प्रब्लम अथवा केही तपाईँ डाउटहरू छ भने चाहिँ तपाईँ कमेन्टमा अवश्य पनि लेख्नु होला। म चाहिँ कोसिस गर्नेछु तपाईँको जुन डाउट हुन्छ त्यसको चाहिँ सल्भ अथवा सोल्युसन गर्ने प्रयास गर्नेछु र तपाईँको सकभर म कमेन्टको पनि रिप्लाई पार्टिकुलरली गर्ने नै छु। र आज भने चाहिँ हाम्रो चाहिँ जुन सर्ट क्वेसन जो फिजिक्सको जुन चाहिँ सर्ट क्वेसनको भिडियो चाहिँ यी सकिन्छ।
र चाहिँ एकचोटि म के गरिदिएँ भने चाहिँ क्वेसनलाई सरर रिभ्यू गरिदिएँ है त। तपाईँ चाहिँ फोटो अथवा स्क्रिनसट खिच्न चाहनुहुन्छ भने एकचोटि तपाईँ क्लिक गरेर खिच्नु होला। यसरी चाहिँ क्वेसनहरू रहेको छ। यो क्वेसनहरू चाहिँ एकचोटि तपाईँ आफैले एन्सर रेडी गरेर नोट बनाएर चाहिँ पढ्नु होला, किनभने चाहिँ यो सर्ट क्वेसनहरू जो एकदमै इम्पोर्टेन्ट पनि हुन्छ र छ पनि है त। यति भने चाहिँ हाम्रो सोल्युसन हो आज भने। आज यति नै। नेक्स्ट भिडियोमा फेरि हामी कुराकानी गर्नेछौँ। हस्, धन्यवाद।